यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मिलन पाण्डे। उहाँ विवेकशील साझा पार्टीका संयोजक हुनुहुन्छ। शिक्षाको हिसाबले सिभिल इन्जिनियर। उहाँसँग आज म समसामयिक विषय, विवेकशील साझा पार्टीसँग जोडिएको विषय र पछिल्लो समग्र नेपालको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर उहाँका पार्टीका कार्यकर्ताजन, कतिपय नयाँ पुस्ता जो विकल्पको रूपमा खडा हुन लागेको ठानिएको विवेकशील साझा पार्टी र पछिल्लो अवस्थामा उहाँहरूको भिडन्तले अलि निराशा छाएको पक्ष, तिनलाई थुम्थुम्याउनका लागि पनि उहाँका केही कुराहरूले साथ सन्देश पनि हुन सक्छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। है हजुर, नमस्ते जीवराम सर। अब म कहाँबाट सुरु गरेँ भने तपाईहरू सर्वप्रथम त विवेकशील अलग्गै, साझा अलग्गै हुनुहुन्थ्यो। मिलनजीहरूले नै मिलन गराउनुभयो, विवेकशील साझा पार्टी बन्यो। अब फेरि यहाँ के आइपर्यो भने तपाईँहरूलाई आपत भन्छु म, अलि तपाईँहरू विकल्पको सम्भावनातर्फ उन्मुख हुनुहुन्थ्यो। काङ्ग्रेसलाई मानिसले भोगिसकेका देखिसकेका, कम्युनिस्टलाई पनि पछिल्लो समयमा झन भोगेको झन देखेको तातै छ। अब अहिले काङ्ग्रेस र कम्युनिस्ट मिलेर हामी खानुपर्छ है, नत्र बर्बाद हुन्छ भनेर उनीहरू तनावमा रहेको अवस्थामा विकल्पको कुरा गर्ने तपाईँहरू, खास गरी नयाँ पुस्तालाई अलि आकर्षित गर्न तपाईँहरू नयाँ पुस्ता नै हुनुहुन्थ्यो। नयाँ पुस्ताका व्यक्तिले नेतृत्व गरेको नयाँ पुस्तालाई आकर्षित गरिरहेको। तपाईँहरू त आफै भिड्न थाल्नुभयो। त्यो विकल्प भने त अब घोषणा कुन दिन हुन्छ? हुन त तपाईँको एकजना समथिङ अजिता राईले उहाँले अलग्गै एउटा विवेकशील भन्ने पार्टी नै दाबी गरेर हिँडिरहनु भएको छ अरे। तर पनि तपाईँहरू पनि अब विवेकशील र साझाको अलग घोषणा हुने दिन मात्रै मान्छे गन्ती गर्न थाले। यो स्थितिमा प्रवेश गर्यो भन्छन्। के ठानौँ मैले, ल बताउनुहोस् त। यो आम मानिसको, कार्यकर्ताहरूको र कतिपय दर्शकको पनि यो जिज्ञासा हो, के हुन्छ अब यिनीहरूको भन्ने छ। कृपया हो, अब यो यहाँले व्यक्त गर्नुभएको चिन्ता चाहिँ यो जायज छ होइन। अब तपाईँ हामीले विकल्प दिन्छौँ भन्यौँ, अहिलेका राजनीतिक दलले गर्न सकेनन् भनेर गाली नै गऱ्यौँ। अब हामी यो नयाँ युगको नयाँ सम्भावना बोकेर नयाँ नेतृत्वसहित हामी आयौँ भनेर भन्यौँ। केही महिना अगाडि एकीकरण पनि गऱ्यौँ र अहिले जुन वैचारिक बहसमा, छलफलमा हामी अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा, पार्टी कमिटीमा त छलफल भएको छैन, तर पनि प्रवेश गरेका छौँ। यसले चाहिँ ओहो, यो विपरीत दुईवटा ध्रुव चाहिँ कसरी एक ठाउँमा बस्न सक्छ भनेर अहिले प्रश्नहरू आउन थालेका छन्। तर मलाई के विश्वास छ भने यो आउँदो आगामी केन्द्रीय कमिटीको बैठक अथवा सचिवालयको बैठकमा हामी यो मुद्दामा मजाले घनीभूत छलफल गर्छौँ। तोकिएको छ केन्द्रीय कमिटी बैठक या सचिवालय यो बेला गर्ने? एक दुई दिनमा तोकिन्छ होला, किनभने हामी बस्दैछौँ, रविन्द्रजी र म बस्दैछौँ र तोकिन्छ होला। र तपाईँले अहिले उठाउन खोज्नु भएको सन्दर्भ चाहिँ जुन यो संहिता खारेज गरौँ र धर्मनिरपेक्षताबारे जनमत गरौँ भन्ने छ। यो बहस चाहिँ धेरै समयपछि फेरि एकचोटि तरङ्गित भएर नेपाली समाजमा आएको छ। यसको हाम्रो पार्टीको अब यसले अलिकति हानि गर्ला अथवा हुन्छ नि के होला भन्ने चिन्ता त छँदैछ। तर राम्रो पक्ष के हो भने मान्छेले यो बारेमा बहस गर्न थालेका छन्, बुझ्न थालेका छन्। म अस्ति दहचोकमा गएको थिएँ, युवा साथीहरूसँग बसेका थिएँ। त्यहाँ हाम्रो पवन भन्ने एकजना साथी हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो, मिलनजी मैले त संहिताको बारेमा त अध्ययनै गरेर रहेन छ, तपाईँले बहस छेडिदिनु, मैले अध्ययन गर्न पाएँ भन्नुहुन्थ्यो। यो मानेमा चाहिँ हामीले राम्रो गऱ्यौँ। तर मेरो रविन्द्रजीले जुन प्रस्ताव गर्नुभएको छ र अहिले जुन बहस छ, यसमा मेरो दुईवटा तर्क छ। पहिलो तर्क भने चाहिँ
एउटा वैकल्पिक पार्टी जसले के भन्छ भने सहभागितामूलक लोकतन्त्र र कमिटी प्रणाली मान्छु भनेर हामीले अब त्यो हाम्रो पार्टीको दस्तावेजमा लेखेका छौँ। त्यहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्षले एउटा प्रस्ताव लिएर आउनुहुन्छ र त्यो चाहिँ सार्वजनिक गरिदिनुहुन्छ। अवधारणा पत्र आलेख जे भन्दा पनि भयो होइन, एउटा डकुमेन्ट लिएर आउनुहुन्छ। अनि त्यो चाहिँ पार्टी कमिटीमा आउँदैन, बाहिर आउँछ र त्यो चाहिँ समग्र पार्टीको मर्मभन्दा छलफल भएको थिएन तपाईहरु कमिटीमा थिएन अथवा थिएन होइन। उहाँले तपाईलाई जानकारी पनि थिएन तपाईहरुलाई? जीवरामजी यस्तो थियो, उहाँले मेरो बुझाइ म राख्छु भनेर भन्नुभएको थियो र उहाँ र म बसेर अहिले कमिटीमा एजेन्डा लानलाई दुईजनाले लानुपर्छ अनि हामी बसेर चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाउने भनेर मिति पनि अब यति बेला गर्ने भनेर तय गरेको, साथीलाई फोन गरेर भन्न पनि थालेको फिजिकल मिटिङ राख्ने भनेर। तर यही बिचमा चाहिँ उहाँले एउटा दस्तावेज लिएर आउँछु भनेर भन्नुभयो मसँग। मैले चाहिँ के अनुरोध गरेँ भने रविन्द्रजी महाधिवेशन घोषणा भएको छैन र हामीले अघिल्लोचोटि सचिवालयमा छलफल गर्दाखेरि चाहिँ यस्ता अवधारणा पत्रहरू चाहिँ महाधिवेशन घोषणा भएपछि मात्र ल्याउनुपर्छ भनेर उहाँले नै भन्नुहुन्थ्यो। मैले उहाँलाई तपाईँले भनेअनुसार पनि अहिले बेला भएको छैन र अघिल्लोचोटि दुईजना संयोजक उज्जवल थापा र तपाईँ हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उज्जवल थापाजीले एउटा अथारो पानी लिएर आउनुभयो भनेर त्यति बेला बवन्डर भएको थियो र तपाईँले नै होइन दुईजना संयोजक भएपछि कि दुईजना लिएर आउनुपर्छ कि चाहिँ कमिटीमै लिएर आउनुपर्छ भनेर भन्नुभएको थियो। त्यही भएर प्रस्ताव लिखित प्रस्ताव नल्याउनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेका थिएँ र एउटा चाहिँ यो जसरी प्रस्ताव आयो यसमा हामी केन्द्रीय कमिटीमा छलफल गर्छौँ, यो जायज छैन। एक दोस्रो चाहिँ जायज छैन भने चाहिँ दुवैजनाले सामूहिक रूपमा ल्याएको भए ठिक हुन्थ्यो भन्ने एउटा कि अथवा त्यो भित्रको अन्तरङ्ग पक्ष छ नि हो संघीयताको सिधै थारेजी धर्मनिरपेक्षतालाई जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने रविन्द्र मिश्रजीको अवधारणा उपर तपाईँको आपत्ति कि अथवा त्यो एक ढङ्गले गर्नुभयो भन्ने विषयमा आपत्ति हो? जुन म अघि पनि भन्दै थिएँ, मेरो दुईवटा तर्क छन्। एउटा चाहिँ यो जुन जसरी आयो प्रोसेसमा आपत्ति, प्रक्रियामै आपत्ति, किनभने यो चाहिँ उहाँले नै, मैले होइन, उहाँले नै बारम्बार पार्टीमा भनिरहेको प्रोसेसभन्दा उहाँ आफै बाहिर जानुभयो। हिजो उज्जवल थापाजीलाई जे नगर्नुहोस् भनेर भन्नुभयो, मलाई जे नगर्नुहोस् तपाईँले यसरी गर्नु हुँदैन भन्नुभयो। सचिवालयमा चाहिँ होइन महाधिवेशन घोषणा भएपछि मात्र यसरी अवधारणा पत्र लिएर आउनुपर्छ भनेर भन्नुभयो र उहाँले आफ्नो कुरा सेन्ट्रल कमिटीमा राख्नुभन्दा पनि बाहिरबाट त्यो लिएर आउनुभयो। एक नम्बर। दोस्रो चाहिँ हजुरले भने जस्तै त्यसको कन्टेन्ट चाहिँ हामी यो कन्टेन्टको केसमा एकछिनमा छिरौँला, तर समग्रतामा जे कुरा आयो त्यसमा चाहिँ मेरो आपत्ति किनभने हाम्रो पार्टी स्थापना के का लागि भयो, के मुद्दा बोकेर भयो? 72 सालपछि पार्टी स्थापना हुन्छ अनि हामी के भन्दै कुल्लिन्छौँ भने मिडियामा आएर बहस गर्छौँ भने होइन यो संविधानमा टेकेर अब यो देशलाई समृद्धिवादतिर लिएर जाने, बिजुलीवाद, धारावाद, पानीवादतिर लिएर जाने, अब अवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन होइन भनेर भन्ने र पार्टीको डकुमेन्ट जस्तै हाम्रो पार्टीको अहिले विधान जुन पहिला साझा पार्टीको थियो, त्योभन्दा अगाडि विवेकशील साझा पार्टीको थियो, अहिले एकीकरणपछि हामीले त्यो जस्ट एडिट मात्र गरेर पठाइदिएका छौँ। त्यसको डकुमेन्टको 3.1 को उद्देश्यमा के लेखा छ भने पार्टीले सहभागितामूलक लोकतन्त्र र संहितालाई सुदृढ गर्ने, सुधार्ने भनेर लेखेको छ। भनेपछि पार्टीको अध्यक्ष नै विधानभन्दा बाहिर गएर अवधारणा लिएर आइराख्नु भएको छ। जीवराम सर त्यो राम्रो नराम्रो एकछिनमा छलफल गरौँला। अर्को अहिलेको प्रस्तावित विधान जुन सदस्यहरूका गएर सर्कुलेट भएको छ, पारित भएको छैन, सर्कुलेट भएको छ, त्यो विधानमा स्पष्ट लेखेको छ 7 सालदेखि 2062-63 को आन्दोलनसम्मका उपलब्धिको रक्षा गर्ने। यो पनि उहाँले पार्टीको अहिले जुन प्रस्तावित विधान छ त्यसको मर्मभन्दा बाहिर जानुभयो। हिजो चुनावमा घोषणापत्र उहाँ घोषणापत्र बोकेर क्षेत्र नम्बर 1 मा भोट माग्न गइराख्दाखेरि, म क्षेत्र नम्बर 9 मा भोट माग्न गइराख्दाखेरि यो नेपाल लाइभको एउटा अन्तर्वार्ता छ, त्यहाँ पनि उहाँले स्पष्ट गणतन्त्र, धर्मनिरपेक्षता, संहितामा चाहिँ अब हामीले अझै यसलाई सुदृढ गरेर लिएर जानुपर्छ, प्रश्न उठाउन पाइँदैन। साझा पार्टी खोल्दा पनि म स्पष्ट थिएँ, अहिले पनि म स्पष्ट भन्नुभएको छ। उहाँको स्पष्टताभन्दा उहाँ मार्ग परिवर्तन गर्नुभयो। यो बिचमा कहाँ जनआन्दोलन भयो, के भयो, देशमा के उथलपुथल भयो मलाई थाहा छैन। एउटा त्यो प्रब्लम हो भने अहिले हाम्रो जुन पार्टीमा अहिले राजनीतिक विधान छैन होइन, पास हुनै बाँकी छ, लिगल मात्र विधान छ निर्वाचन आयोगमा। त्यो विधानमा हामीले एकीकरण गर्दाखेरि स्पष्टसँग यो पार्टीलाई प्रगतिशील, अग्रगामी, गतिशील, मध्य वामपन्थी र संविधानवादमा पूर्ण विश्वास गर्ने पार्टी बनाउने भनेर हस्ताक्षर गर्ने र त्यसपछि आएर कमिटीभन्दा बाहिर गएर आफ्नो धारणा राख्नुहुन्छ भने यो चाहिँ मेरो लागि चिन्ताको विषय हो। हामी कमिटी पनि मानिरहेको छैनौँ, हामी पार्टीको साथीहरूलाई पनि मानिरहेको छैनौँ। पार्टीको विधान र तपाईँको आधिकारिक दस्तावेजलाई मान्दैनौँ भने त त्यो पनि अध्यक्षले त्यो त चिन्ताको विषय भयो नि त। मेरो चिन्ता चाहिँ यति हो जीवराम सर। अब तपाईँको कुरा मैले सुने, व्यवस्थामा परिवर्तनको सपनामा पनि तपाईँहरूले सोच्नुभयो, तपाईँले सोच्नु भएको छैन अवस्थामा परिवर्तन। तपाईँले संविधानवादको कुरा गर्नुभयो, विधिको शासनको कुरा गर्नुभयो, अनि सायद संविधान उपर पनि तपाईँको कमिटमेन्टको कुरा आयो। हजुर। अनि तपाईँप्रति
आकर्षित हुनुपर्ने कारण जो नयाँ पुस्ता भन्छ नि, त्यो के कारणले तपाईँहरूसँग आकर्षित हुने त बताउनुहोस् त। के परिवर्तन तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू आउनुभयो भने के गर्नुहुन्छ र काङ्ग्रेस कम्युनिस्ट भन्दा तपाईँहरू के फरक? जो मानिस जो 62-63 को परिवर्तन तत्पश्चात 72 सालमा बनेको संविधानलाई उत्कृष्ट ठानिरहेको छ, मानिस काङ्ग्रेस कम्युनिस्टकै मानिस भन्न थालेका छन् यो संविधानमा सुधार नभए, कतिपय विषय छलफलको विषय बन्न नसके यसरी चल्दैन, हामी सिद्धिन्छौँ, अर्को ठाउँमा राजनीति प्रवेश गर्न सक्छ जो भनिरहेछन्। तपाईहरुप्रति आकर्षित हुनुपर्ने चाहिँ त्यो नयाँ पुस्ताले के कारणले आकर्षित हुने बताउनुहोस् त। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद, यो अति नै महत्त्वपूर्ण प्रश्न सोधिनु भयो। सर्वप्रथम त अब हामीले यो व्यवस्था मान्ने भनेर भनेका छौँ। मान्ने भने कम्प्लिटली होइन, हरेक व्यवस्थाको आफ्ना समस्याहरू हुन्छ, ती समस्याको समाधान निकाल्दै सुधार्दै अगाडि बढ्ने भनेर भने हो। पहिला मैले यो कुरा राख्न चाहेँ। त्यो सँगसँगै हामीले एउटा भनिरहेको चाहिँ कस्तो समाज बनाउन खोजेको, कस्तो देश बनाउन खोजेको भन्ने चाहिँ हामीले बहस छेडिराखेका छौँ। खुल्ला समाज, वाक स्वतन्त्रता, नागरिक स्वतन्त्रता, होइन प्रेस स्वतन्त्रता, यी कुराहरूसहित चाहिँ लोकतान्त्रिक मुलुक बनाउने, लोकतान्त्रिक पार्टी बनाउने भन्ने हो। संरचनागत हिसाबबाट जीवराम सर हामीले 3वटा मुद्दा भनेर भनेका छौँ। एक नम्बरमा हाम्रो देशमा आज जे जति व्यथिति छ त्यसको कारण खोतल्दै खोतल्दै जाने भने अन्तिममा गएर नेता र दलमै गएर अड्किन्छ। हामीले के भन्यौँ भने हामी सुसंस्कृत राजनीति गर्छौँ, इमान्दार नेतृत्व राजनीतिमा लिएर आउँछौँ, सम्भावना योग्यता क्षमता बोकेका नेताहरू लिएर आउँछौँ र पूर्ण लोकतान्त्रिक दल बनाउँछौँ। हिजो एमालेको तपाईँले बहस हेर्नुहुन्छ, अब सबै अधिकार अध्यक्षमा राख्ने भनेको छ, कङ्ग्रेसमा त्यही व्यथिति छ। भनेपछि हामीले लोकतान्त्रिक दल, त्यस्तो दल जुन चाहिँ पद्धतिमा चलोस्, जसमा चाहिँ पारदर्शिता होस्, त्यो पार्टी कसरी चलिरहेको छ भन्दाखेरि मैले टक्क ल्याएर मेरो मोबाइलबाट हेर्नुहोस् हिसाब किताब भनेर तपाईँलाई देखाउन सकौँ। हामीले भनेको दल त्यो, त्यस्तो दल बन्यो, त्यस्तो लोकतान्त्रिक दल बन्यो भने त्यो देश हाँक्न सक्ने, हामीले कल्पना गरेको देश हाँक्न सक्ने पार्टी बनाउन सकिन्छ भन्ने हाम्रो अवधारणा हो। एक नम्बर त्यस्तो पार्टी जहाँ चाहिँ पैसामा चाहिँ तपाईँको सांसद पद किन्न नपरोस्, योग्यता र क्षमताले पाओस्, हामीले सोचेको दल त्यस्तो दल हो। भनेपछि हामीले खोजेको सुधार भनेको चाहिँ संवैधानिक सुधार अथवा राजनीतिक सुधार चाहिँ यो एक नम्बरमा। दोस्रो, हामी डाइरेक्ट डेमोक्रेसीमा विश्वास गर्छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ हाम्रो अर्को अवधारणा हो, अथवा प्रधानमन्त्री भनौँ। डकुमेन्टमा संविधान त डिटेल हुने हो नि त, त्यो त संविधानै काम लाग्छ। होइन, शासकीय प्रत्यक्ष राष्ट्रपतिमा जाने भने त होइन, संविधानमै सुधार गर्नुपर्ने कुरा होइन पर्यो नि त सर। यो समयक्रम अनुसार अगाडि जाने, किनभने पार्टीले डाइरेक्ट डेमोक्रेसीलाई वकालत गर्छ। संविधान त काम लागेन नि त। जुन संविधान जारी भयो त्यो संविधान उप तपाईँले कमिटमेन्ट जनाउने भनेको त संविधानलाई हुबहु कार्यान्वयन लैजानुपर्छ, यसमा छुनै हुँदैन भन्ने अर्थ हो नि त। यो संविधान त बेतुकको रहेछ भन्ने अर्थ लाग्यो तपाईँको कुराले। होइन होइन, हामीले डाइरेक्ट डेमोक्रेसी हाम्रो पार्टीको अवधारणा पनि त छ नि त। हामी पार्टीभित्र चाहिँ प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र अभ्यास हुनुपर्छ भनेर भन्ने, तर भोलि हामी पुगिराख्दाखेरि, सत्तामा पुगिराख्दाखेरि चाहिँ हामीले गणतन्त्रमै टेकेर होइन, अहिलेको लोकतान्त्रिक अभ्यासमै टेकेर चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ। अब बहसमा राष्ट्रपति प्रधानमन्त्री भन्ने हाम्रो जान्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर हामीले भनेका छौँ कि चाहिँ हाम्रो पार्टीको सिद्धान्त, चाहे राष्ट्रपति होस् या प्रधानमन्त्री, त्यो छलफल गरौँला त्यसमा पार्टीभित्र। अहिले डकुमेन्टमा नपुगेको अझै अनि प्रधानमन्त्री भनेर डकुमेन्टमा लेखाएको छ, अझै छलफल गर्न सकियो। तेस्रो भनेको चाहिँ हाम्रो देशमा सबैभन्दा ठुलो व्यथिति भनेको निर्वाचनमा छ। भन्छ निर्वाचन जुन प्रणाली छ त्यसमा सुधार गरौँ, राइट टु रिजेक्टका कुरा गरौँ, राइट टु रिकलका कुरा गरौँ। विदेशमा रहेका अहिले नीति तथा कार्यक्रममा पनि आएको छ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्स दिने कुरा गरौँ न। यो त हामीले उठाएको मुद्दा हो नि त, यसको कुराहरू गरौँ। पार्टीलाई कसरी पारदर्शी, म अहिलेदेखि भनिरहेको छु, हेर्नुहोस् यो कालो मन र कालो धनको राजनीतिले बिग्रिया हो कि जीवराम सर। त्यही भएर पार्टीलाई कसरी पारदर्शी बनाउने यो कुराहरूमा वकालत गरौँ। त्यही भएर मैले 3वटा भन्छु। एउटा दलभित्रको लोकतान्त्रिकरण हामीले उदाहरण भएर देखाउनुपर्छ, दोस्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, र तेस्रो भने चाहिँ निर्वाचनमा प्रणालीमा व्यापक सुधार। यो 3टा भयो, यो चाहिँ संरचनागत सुधार भयो। अब तिमीहरूको अर्को के छ त सामाजिक र आर्थिक मुद्दा भन्दाखेरि मैले 7टा मुद्दा भन्ने गर्छु। शिक्षा निःशुल्क र गुणस्तरीय हुनु पर्यो। स्वास्थ्य, प्रत्येक नागरिकले चाहिँ यो देशमा मलाई रोग लाएर म आधारभूत सेवा पनि स्वास्थ्य सेवा नपाएर म मर्दिनँ भन्ने चाहिँ प्रत्याभूति हुनु पर्यो कि संविधानमा सबै छ, सबै छ, त्यसलाई लागू गर्ने हकमै छ। शिक्षा, स्वास्थ्य, सबै खानपान, उठ बस, यहाँ त कोही रुनै पर्दैन भन्ने पनि सम्भव छ। स्वच्छ वातावरण, हावा समेतसम्म छ, त्यसलाई लागू गर्ने दल भएन कि हामीले। त्यही भएर त शिक्षावाद भने हो नि, मैले मात्र भने हो र रविन्द्रजीले हामीले कमिट गरेर, पुरै पार्टीले कमिट गरेर भने होइन र। शिक्षा निःशुल्क र गुणस्तरीय, स्वास्थ्य आधारभूत स्वास्थ्य निःशुल्क र गुणस्तरीय,
प्रत्येक युवालाई रोजगारी कसरी दिने भन्ने भिजन चाहियो त। 44 पाने र मैले लेखेको 56 पाने त भिजन चाहियो। युवालाई कसरी रोजगारी भन्ने त्यो भिजन चाहियो। त्यसपछि सुशासन, सबैभन्दा ठुलो व्यथिति हैन तपाईँको भ्रष्टाचार, अनियमितता, यसलाई रोक्ने दल चाहियो। त्यो सँगसँगै यातायातको सुविधा। मेजर कुरा भनेको अहिले जुन यो धर्मसँग जोडेर आएको छ, संस्कृति र सम्पदाको हाम्रो जुन अहिले त्यो विचलन आइरहेको छ, त्यसलाई रोक्नको लागि हामीले गुरु राष्ट्रको अवधारणा सारेका छौँ हैन। त्यसमा काम गर्नु पर्यो। र मेजर कुरा अहिले हाम्रो यो विविधतालाई हेर्ने हो भने चाहिँ जुन सामाजिक न्यायको मुद्दा छ, अल्पसङ्ख्यक, महिला, दलित, मुस्लिम, जनजाति, उहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास प्रदान गर्न सक्ने खालको एजेन्डा बोकेर हामी आउन सक्छौँ। र हामीले यो एजेन्डा बोकेर यो देशको सबैभन्दा ठुलो पार्टी बनेर यो देश लिड गर्न सक्छौँ भनेर विश्वास गरेर पार्टी खोलेको बिचमा हामी अलिकति दिग्भ्रमित हुँदैछौँ भन्ने लाग्छ सर। र अर्को फेरि रविन्द्रजीलाई एउटा हामीले के कुरामा धन्यवाद दिनुपर्छ भने उहाँले उठाएका मुद्दाहरू अथवा समस्याहरू चाहिँ नाजायज छैनन्। ती समस्या छन्, तर मेरो तर्क के हो भने टाउको दुख्या छ, औषधि टाउकोमै लाउनु पर्यो, नाइटोमा लाएर निको हुँदैन। रविन्द्रजीले औषधि नाइटोमा लाउने प्रयत्न गर्नुभयो होइन। अब यस अनुसार तपाईँको कुरा सुन्दा तपाईँको जो संयोजक हुनुहुन्छ नि रविन्द्र मिश्र, तपाईँ पनि संयोजक, तपाईँहरूको सायद हैसियत समान छ। अब उहाँ त पार्टीको विधान अनुसार पनि हुनु भएन, आफ्नो ढङ्गले अवधारणा पत्र जसरी उहाँले ल्याउनु भयो, फन्डामेन्टल विषय उहाँले उठाउनु भएको छ। यो सङ्घीयता यो सिधै खारेज गर्ने हो। हामी बहुमतमा आयौँ भने यो काम लाग्दैन। उहाँको त त्यो अवधारणा पत्र हो, त्यो त रेकर्ड, त्यो अब कहिले मर्दैन त्यो कुरा। अनि तपाईँले रातो टिका पनि लाउनु भएको रहेछ। धर्मनिरपेक्षता जनमत सङ्ग्रहमा लैजानुपर्छ। यो हिजो पनि सायद संविधान निर्माणको क्रममा पनि त्यो जनमत सङ्कलन गर्ने काम भएको थियो। त्यसको बारेमा छलफल बहस पनि भइरहन्छ कि कहाँ लगेर कुनामा कहाँ फालियो त्यो जनताबाट आएको मत भन्ने पनि विषय छ। त्यो एउटा राजनीतिक मुद्दा थियो। तपाईँहरूले अब तपाईँहरू त कुन स्थितिमा प्रवेश गर्नुभयो, तपाईँहरू आफै भिड्न थाल्नुभयो। अब यो त गजब भयो। अब काङ्ग्रेस कम्युनिस्टलाई पनि अलि राम्रै भयो। अब त्यो विधान विपरीत त्यो काम गर्ने, अवधारणा पत्र सार्वजनिक गर्ने रविन्द्र मिश्रजीलाई अब के गर्ने त? उहाँलाई हटाइदिने कि अथवा तपाईँहरू अलग अलग हुने? यसमा यस्तो छ होइन, विधान विपरीत त गइसक्नुभयो नि त। उहाँ त सल्लाह भएन, पार्टीको विधानहरू पनि उहाँ चल्नु भएन, सार्वजनिकमा उहाँले बोलिदिनु भयो, समाजमा वाह पनि भयो। एक खाले मानिसले गाली पनि गरे, एक खाले प्रशंसा गरे। एउटालाई एउटा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता विरोधीले एउटालाई एक खालेले उहाँहरूलाई बोकेर हिँड्यो, अर्को तपाईँहरूलाई फेरि अर्को खालेले चाहिँ वाह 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 मिलनजी भनेको छ, अर्कोले वाह वाह रविन्द्रजी भनेको छ। दुईतिर सिद्धिनु हुने हो नि त तपाईँहरू त। होइन, यो हजुरको चिन्ता एकदम जायज छ होइन। तर त्यो सँगसँगै मैले चाहिँ यसलाई कसरी पनि हेरेको छु भने यो नौलो अभ्यास हो। हामीले चाहिँ के भन्यौँ भने यस्ता विषयहरू पार्टीभित्र मात्र बहस गरेर हुँदैन, पार्टीभन्दा बाहिर पनि बहस गरौँ भन्ने उहाँको जुन अवधारणा छ त्यसलाई अहिलेसम्म हामीले साथ दिएका छौँ। त्यही भएर यसमा एकदमै आत्तिएर पार्टी नै बिग्रिन्छ कि भन्ने अवस्था चाहिँ आजको दिनमा चाहिँ म छैन भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। किनभने हामी बस्छौँ, छलफल गर्छौँ, भोलि यी कुराहरूमा हामीले समाधान नै गर्न सकेनौँ भने त्यसपछि के गर्ने त भनेर पनि सायद हामी निकासै निकाल्छौँ होला। आज मिडियामा आएर बोलिराख्दाखेरि पनि हामीले चाहिँ व्यक्तिलाई भन्दा नि विचारमा प्रश्न गरेर विचारमा छलफल गरिराखेका छौँ। अहिले अरू पार्टीका नेताहरू हुन्थ्यो भने सिधै पहिले नै विदेशी दलाल भनेर सुरु गर्थ्यो होला क्या सर। हामी त्यो हदसम्म गएका छैनौँ। होइन, यो नहुनु पर्थ्यो। मैले अहिलेदेखि भने पार्टीभित्रै छलफल भएको भए राम्रो हुन्थ्यो। तर ठिक छ, अब यसरी एउटा नौलो अभ्यास भयो। तपाईँले तीनवटा विषय उठाउनु भयो र अहिले मार्केटमा, बजारमा, राजनीतिक वृत्तमा छलफल भइरहेका तीनवटा विषय हुन्। पहिलो गणतन्त्र। रविन्द्रजीको डकुमेन्टमा गणतन्त्रलाई खतरा छ भनिएको छ, त्यसमा गणतन्त्रको एगेन्स्ट नै प्रश्न उठाइएको छैन। उहाँले प्रश्न उठाउनु भएको, तर उहाँले केही कुराहरू भन्नुभएको छ जुन बारे चाहिँ उहाँले सम्भवतः आउँदो केन्द्रीय कमिटीमा र पुरै देशलाई पनि एन्सर दिनुहुन्छ होला। धर्मनिरपेक्षता र संहिता जस्तै गणतन्त्र पनि आयातित हो भनेर भन्नुभएको छ। म यो मान्न किन तयार छैन भने मेरा बुवा पुस्ता, मेरा अङ्कल पुस्ताहरू, मेरा साथीहरू, पार्टीमै रहनु भएको साथीहरू गणतन्त्रको लागि 62-63 ओर्लेर गोली यताबाट गयो भनेर गोली खान तयार भएका साथीहरूको बिच बसेर म यसलाई आयातित हो भनेर भन्ने तर्कमा सहमत छैन। पहिलो कुरा। दोस्रो कुरा भने मेरो अहिले हाम्रो पार्टीको धरातल, हामीले जुन पुस्ताको लागि राजनीति गर्ने भनेर बोलिरहेका छौँ, भाषण गरिरहेका छौँ, लेखिरहेका छौँ, त्यो पुस्ताले जीवराम सर राजा चिन्दैन, त्यो पुस्ताले कुलमान घिसिङ चिन्छ, त्यो पुस्ताले पारस शाह चिन्दैन, पारस खड्का चिन्छ भनेपछि हामीले कुन पुस्तालाई हेरेर राजनीति गरिरहेका छौँ? कि हामी वंशवादमा विश्वास गर्छौँ? होइन,
म राजाको जेठो छोरा भएँ र अब म चाहिँ यो देशको अब आउँदो राजकुमार अधिराजकुमार र राजा हुँ भन्ने त्यो विश्वास हाम्रो पुस्ताले गर्छ, मेरो पुस्ताले, मेरा जेनेरेसनका साथीले गर्छन् भन्दाखेरि गर्दैनन्। हामीले यो बुझ्नुपर्ने, मेरो पार्टीका साथीहरूले मैले बुझ्नुपर्ने कुरा भनेको। र अर्को महत्त्वपूर्ण कुरा भने हाम्रो पार्टीको भित्तामा मेरिटोक्रेसी भन्ने छ क्या सर। पार्टी सुरु भएको दिनबाट रविन्द्रजीले स्टिम भनेर सुरु गर्नुभयो, STIM होइन, एम भनेको मेरिटोक्रेसी, उत्कृष्टता। चाहिँ मेरो पार्टीको मूल्य मान्यताले उत्कृष्टता भन्छ भने वंशवादमा विश्वास गर्ने मेरो पार्टी हो। यो अवधारणा राजतन्त्र अहिले बहस गर्दाखेरि हाम्रो पार्टीले वकालत गर्न सक्छ भन्दा हाम्रो पार्टीको मूल्य मान्यताभन्दा बाहिर गएर यो जे भइरहेको छ वकालत, त्यो त पार्टीको मूल्य मान्यताभन्दा बाहिरको कुरा हो। त्यही भएर म चाहिँ यो मान्दिनँ। त्यही भएर म यस्तो सिस्टममा विश्वास गर्छु जहाँ चाहिँ प्रत्येक नागरिकले के सपना देखोस् भने अथवा के उसले हैसियत राखोस् भने यो देशको सबैभन्दा ठुलो मान्छे, एक नम्बरको मान्छे चाहिँ म बन्न सक्छु अथवा राष्ट्र प्रमुख म बन्न सक्छु भन्ने त्यो सपना देख्न सकोस्। त्यो राजतन्त्रले होइन, त्यो गणतन्त्रले दिन्छ। र अब अहिले भने जस्तै राजतन्त्रमा हिजो राजतन्त्रमा सबै ठिक थियो भन्दाखेरि त म त देख्दिनँ। मैले धेरै पछाडिको देखाएको छैन, हजुरहरू जस्तो पञ्चायत देखाएको छैन। मैले अलिकति मलाई याद भनेको 55-56 पछिका घटनाहरू छन्, त्यो पछि हेर्दाखेरि त म अन्धकार देख्छु राजतन्त्रमा। म सायद माघ 19 पछि होला घोषणा भयो अरे होइन, मैले सुनेपछि पहिलो काम भने त मेरो मोबाइल काटिएको थियो। पछि पढ्दाखेरि त सम्पादकीय लेख्ने कान्तिपुरदेखि लिएर विभिन्न पत्र पत्रिकामा सेना पठाएर सम्पादकीय एडिट गर्न राखेको थियो भने चाहिँ राजतन्त्र ठिक थियो त। त्यहाँ त बोल्ने अधिकार पनि थिएन, भेला हुने अधिकार पनि थिएन, प्रोटेस्ट गर्ने अधिकार पनि थिएन भने हामी त्यो तन्त्रको वकालत गरेर बस्ने, यो खुला समाज भन्ने, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्र भन्ने पुस्ताले भनेपछि त्यहाँ एउटा मेजर समस्या छ। अर्को चाहिँ उहाँले अलिक उठाइरहेको र अहिले बहस भइरहेको छ भने एउटा त्यस्तो संस्था भइदियो भने चाहिँ राष्ट्रिय स्वाधीनता बच्छ है भन्ने केसमा चाहिँ अब हिजो हाम्रै राजतन्त्र कालमा के भयो हामीले देखेका छौँ। राष्ट्रिय स्वाधीनताको विषयमा सिक्किम नजिकै छ, त्यहाँका राजाले के गरे, भुटानमा नि राजा छन्, त्यहाँ चाहिँ के छ, त्यहाँको स्वाधीनता बच्या छ कि छैन भनेपछि यो चाहिँ मलाई सिक्किम त राजाले गरे होइन, चोग्याले निर्वाचित सरकारले त्यो भारतमा मिलाइदियो भने त्यहाँ राजा थिए होइन। भनेपछि भुटानमा पनि अहिले राजा छन् भनेपछि राष्ट्रिय अस्मिता लेङडुपले मिलाइदिएको चोगेललाई हटा हो। अनि त्यही भने मैले भनेपछि त्यो स्वाधीनता त्यसरी मात्र नबस्ने रहेछ नि त। भनेपछि गणतन्त्रमा अहिले हामीले जे बहस गरेका छौँ यो चाहिँ अब यो त बहसको विषय नै होइन सर। म त यो त हाम्रो अहिलेको जुन 25 वर्ष मुनि पुरा आधा देश चाहिँ 25 वर्ष मुनि छ होइन। तपाईँको यो त पुरा नयाँ पुस्ता चाहिँ तपाईँको युट्युब र फेसबुक टिकटकमा तपाईँको क्रिएटिभिटी र इनोभेसन खोजेर देखाएर बसिरहेको पुस्तालाई चाहिँ होइन अब तपाईँ राजा लिएर आउने होइन, त्यसपछि अब हेलमेट होइन श्रीपेज लाउने भनेर त कहाँ मान्छ र। भनेपछि यो चाहिँ बहसै योग्य विषय होइन भन्ने मलाई लाग्छ। होइन, हेलमेटै लाएर मोटरसाइकलमा हिँड्नुपर्छ, श्रीपेज लाएर चाहिँ भएन। तपाईँको विचारमा यसमा अलिक स्पष्ट पारिदिनुहोस् न, रविन्द्र मिश्रजी चाहिँ नेपालमा राजा ल्याउन चाहनुहुन्छ भन्ने त्यो अर्थ लाग्छ? उहाँको त्यो सबै डकुमेन्टले उहाँ राजतन्त्र चाहनुहुन्छ, उहाँ त्यसको हिमायती हो होइन? यस्तो यो कुरा धेरै अगाडिदेखि धेरै मान्छेले भन्दै आएका कुरा हो। तर म केमा विश्वास गर्छु भने म सुसंस्कृत राजनीति गर्ने मान्छे, उहाँले 74 सालको इलेक्सनमा उठ्दाखेरि म गणतन्त्र मान्छु भनेर भन्नुभयो। उहाँ साझा पार्टीमा हुनुहुन्थ्यो, साझा पार्टीले गणतन्त्र मान्यो होइन। एककरण गर्दाखेरि उहाँले गणतन्त्र मान्नुभयो, मैले त्यसमा बिलिभ गर्ने हो। तर म कहाँ चाहिँ गएर सक्ड भएँ भने उहाँको डकुमेन्ट मैले पढेँ, दोहोऱ्याएर तेह्राएर पढेँ, गणतन्त्रको बारेमा फेरि रिपिट गरेँ। सबैजनाले पढौँ, त्यो ओपन उसमै छ। मैले चाहिँ त्यसमा चाहिँ राजतन्त्रलाई वकालत गरेको चाहिँ मैले चाहिँ पाएँ होइन। मैले आरोप होइन, मैले राजतन्त्रको पक्षमै हुनुहुँदो रहेछ होइन। उहाँले केन्द्रीय कमिटीमा व्याख्या गर्नु होला होइन। त्यसमा उहाँले गणतन्त्र चाहिँ खतरामा छ भन्नुभएको छ। राजतन्त्रको सिधै वकालत गरे मैले चाहिँ पाएको छैन त्यो डकुमेन्टमा, तर त्यो सिधै पाएको छैन। तर त्यो समग्र पढ्दाखेरि जसरी राजतन्त्रको हिजोको राम्रो पक्षको कुरा गरिएको छ, जसरी गणतन्त्रको नराम्रो पक्षहरूको कुरा गरेको छ र त्यो दुईटा कारणले आशय चाहिँ राजा भइदिए बरु ठिक हुन्थ्यो भन्ने ठाउँमा रविन्द्रजी पुग्नु भएछ निष्कर्ष भन्ने निष्कर्ष तपाईँले त्यो भन्न सक्नुहुन्छ। र अर्को भने चाहिँ फेरि यो एकात्मक राज्य र जुन हिन्दू राज्य छ त्यसको सेरोफेरोमा हिन्दू राज्यले र एकात्मक राज्यले त के खोज्छ भन्दा त विष्णुको अवतार खोज्छ नि त भीमरावजी। भनेपछि त्यो चाहिँ त्यसरी पनि हेर्न सकिन्छ। एकात्मक र हिन्दू राज्य भन्न साथ राज संस्था जोडियो नि। त्यसकारण त्यसको पक्षमा एडभोकेसी उहाँले गरेको देखियो डकुमेन्टमा मैले देखेँ र थप व्याख्या उहाँले नै गर्नु होला। अर्को दोस्रो अघि हामीले छलफल गरे जस्तै यो संहिताको विषय, संहिताबाट हामी सबैजना खुसी छौँ त भन्दा सम्भव त कोही पनि खुसी छैन। हिजो एकात्मक राज्यमा नि हामी कोही पनि खुसी थिएनौँ, आज पनि खुसी छैनौँ। भनेपछि यसको विकल्प खारेजी होइन, यसको विकल्प संहितालाई सुधार्ने हो। हाम्रो जस्तो पार्टीले के गर्नुपर्छ भने संहितामा यो प्रब्लम छ, हाम्रा त प्रदेश सांसद 3 जना पनि छन् होइन। भनेपछि हामीले प्रदेश सांसदहरू, हाम्रा सांसदहरूदेखि लिएर त बिकेको टोली बनाएर चाहिँ यसमा के समस्या छ त्यो सुधारौँ भनेर वकालत गरेर
खारेजी भन्ने बिन्दुमा हामी पुगिसकेका छौँ जस्तो मलाई लाग्दैन कि हाम्रो जस्तो पार्टी। र ठिक छ, संहिता खारेजी गर्ने भए खारेजी गरौँ, त्यसपछि के त मधेसमा आन्दोलन हुन थाल्छ, सुदूरपश्चिममा आन्दोलन हुन थाल्छ, सबै मान्छेहरू आन्दोलित हुन्छन्, अनि फेरि के गर्ने त 20-30 वर्ष आन्दोलन गरौँ, फेरि अन्तिममा यस्तै संहिता लिएर आउँ, होइन? निष्कर्ष त त्यही हो। अनि होला हाम्रो पार्टी अलि सरकारमा पुग्ला यो मुद्दा उद्वेलित बनाएर, अनि हामीले पनि डिल गर्न सक्दैनौँ, हामी पनि पुग्ने यही नै हो। म चाहिँ मेरो स्वार्थको लागि, मेरो पार्टीको स्वार्थको लागि देशलाई फेरि अर्को भड्खालमा हाल्ने पक्षमा छैन। संहिताको बारेमा के हो, रिस्ट्रक्चरिङ गरौँ, सीमाङ्कन मिलेका छैनन् अहिलेकोमा, त्यसमा मिलाउँ, बिके टोलीहरू खडा गरौँ र एउटा सर्टेन समय दिउँ। एउटा सर्टेन समयपछि चाहिँ त्यसलाई फेरि त्यो रिथिङ गरौँ, होइन? रिस्ट्रक्चर गरौँ। उहाँको अर्को त तर्क छ 3 वर्षमा अथवा अहिले बहसमा 3 वर्षमा चाहिँ यसले कुनै पनि डेलिभर गर्न सकेन, राम्रो गर्न सकेन र भ्रष्टाचारको केन्द्र भयो भन्ने छ। पहिला सुरुमा 3 वर्ष भन्नेमा मेरो क्वेसन, 250 वर्षको एकात्मक राज्यलाई रिप्लेस गरेर जम्मा 3 वर्ष यसले काम गर्न पाएको छ भने यसमा अहिले प्रश्न गर्ने बेला भइसकेको छैन। त्यो भनेको यसले भनेको ओलीलाई, अनि यसले भने मैले संहिता 3 वर्ष जो भन्नुभयो नि तपाईँ, संहिताले 3 वर्ष मात्र भयो नि त, जस्तै निर्वाचन पछि नै लागू भयो जिराम सर। भनेपछि होइन, संविधान जुन बेला जारी भयो त्यसलाई हिसाब गरौँ न, 72 सालमा त्यो भन्यो भने 5 वर्ष हुँदैछ, अब यो 6 वर्ष हुँदैछ भनेपछि यो चाहिँ टु अर्ली टु जज हो। एउटा सिस्टमले काम गर्नलाई अहिले भर्खर पनि आएको सरकारले नीति तथा कार्यक्रममा के लिएर आइराखेको छ भने संहितालाई चाहिने कानुन बनाउँछौँ भनेर भनेको छ। तपाईँले भने जस्तै के तपाईँको संविधानमा लेख्या 6 वर्ष भयो, लागू भएको 3 वर्ष भयो, सरकार आएको र कानुन त भर्खरै बन्दैछ भनेपछि तपाईँ बामे सरेको बच्चालाई चाहिँ तैँले आमा बुवा पाल्न सकिनस् भनेर गाली नगरौँ न, त्यो अन्याय हुन्छ। मैले एउटा त्यो दस्तावेजमा तर्क पनि गरेँ, 3 वर्षमा संहिता असफल हो भने हाम्रो पार्टी खोल्या त 4 वर्ष भयो, संहिता असफल हो भने हामी चाहिँ सफल कि असफल, हामीले आफूलाई प्रश्न गरौँ न भनेपछि त्यो मिल्दैन। भनेपछि समयको हिसाबमा मेरो एउटा 250 वर्षको एकात्मक राज्यलाई रिप्लेस गरेको 3 वर्षको संहितालाई प्रश्न गर्न छिटो भयो। समस्या छ, रिस्ट्रक्चर गरौँ तर प्रश्न नगरौँ। अर्को महँगो भयो भन्ने केसमा चाहिँ अहिले अध्ययनहरू हुँदैछन्। हिजोको तपाईँको व्यवस्थाभन्दा संहिता खर्चिलो महँगो हो कि होइन, महँगो पनि के मान्यो भने सरकारको खर्च त बढ्या होला तर नागरिकको जुन खर्च घट्या छ त्यो घटेको खर्चबाट उसले त अहिले आफ्नो ओडामै सुविधा पाइरहेको छ, प्रदेशमै सुविधा पाइरहेको छ, भनेपछि त्यो खर्च पनि जोड्दाखेरि चाहिँ महँगो छ कि छैन अध्ययन गरौँ। हाम्रो जस्तो पार्टीले अब सबैले महँगो छ भने 550 जना तपाईँको 275 भने चाहिँ 550 जना सांसद हेरेर अथवा 2-4 जना मन्त्री हेरेर चाहिँ हामी नात्यौँ न। 884 जम्मा सांसदको सङ्ख्या 884 84 राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा गरेर जम्मा सङ्ख्या 884 हो। भनेपछि त्यो त्यसका फेरि सभामुख, उपसभामुख, मन्त्री, झन्डावाला, डन्डावडा, ती लाचार छायाहरू, ती अनेकौँ त ती त हजारौँ, 36,000 भन्दा बढी राजनीति जो व्यक्तिहरू छन्, राजनीतिक व्यक्तिहरू जनताबाट चुनिएका छन्, त्यो गाउँदेखि केन्द्र तहसम्म ती सबै तलब, भत्ता, सुविधा, डन्डा, झन्डा सबै पाउँछन् सर। हजुरले भने जस्तै 36,135 जना छन् टोटलमा। भनेपछि फेरि त्यसलाई चाहिने अझ टेन्टेटिभ 50,000 यो यही वृत्तिबाट गुजारा गर्छन्। 50,000 चाहिँ सिधै राज्यबाट यही संहिता, गणतन्त्र, धर्मनिरपेक्षताका नाममा राज्य कोषबाट, तपाईँ हामी जस्तो मानिस होइन, राज्य कोषबाट सिधै लगेर स्वास्नी, छोराछोरी, बाबु बाजे सब पाल्छन्। भन्नुहोस्। हो, अब यसमा सुधार गरौँ न त। मैले अघि नै भने संहितामा सुधार आवश्यक छ, सङ्ख्या घटाउने बहस गरौँ न। भनेपछि हेर्नुहोस्, प्रधानमन्त्रीको मैले अस्ति कसलाई सोधिराखेको थिएँ, एकजना मन्त्रीलाई नै 75 जना चाहिँ सल्लाहकार हुने रहेछ कि, त्यसलाई रोकौँ न, त्यसलाई पनि रोकौँ न। अहिले तपाईँको केन्द्रीय मन्त्रालयमा सिंहदरबारभित्र प्रदेशमा पठाउनु पर्ने 60वटा विभाग चाहिँ त्यहाँ अड्केर बसेको रहेछ, त्यसलाई तल फालिदिउँ न। मान्छेले सुविधा पाउँछन् कि पाउँदैनन्? प्रदेशको मन्त्रीको सङ्ख्या घटाउँ, सांसदको सङ्ख्या घटाउँ, होइन, स्थानीय तहको अझै रिस्ट्रक्चर गरेर सङ्ख्या घटाउने भए घटाउँ, त्यतातिर सोचौँ। तर सिधै खारेजी भनेर भन्दाखेरि चाहिँ त्यसको खारेजी गरिसकेपछिको विकल्प के भन्दा हामीले त दिनु पऱ्यो नि त। भनेपछि त्यो मैले पाइरहेको छैन। र अर्को कुरा भने चाहिँ जुन धर्मनिरपेक्षतामा छ, तपाईँलाई टीकाको कुरा पनि गर्नुभयो। म त हेर्नुहोस्, अब यो त पण्डित खानदानबाटै बिलङ गर्छु, पाण्डेहरू होइन, हामी त पण्डित खानदानमै, मेरो हजुरबा त हुन्छ नि पण्डितै पनि हुनुहुन्थ्यो। म आफै पनि धार्मिक मानिस हुँ, म हिन्दू हुँ। म सम्भवतः सामान्य हिन्दू राष्ट्र चाहिँदैन हो, अनि म सामान्य हिन्दू भन्दा अलिक बढी नै कट्टर हिन्दू होला कि मलाई कहिले कहिले त्यो अलिक म बढी नै छु कि जस्तो लाग्छ मेरो पारिवारिक पृष्ठभूमिबाट। टिकाले पनि टिकाले जनै लाएर हिँडेको छु, अहिले पनि धर्म कर्म गर्छु। तर
म चाहिँ राजनीति गरेर राख्दाखेरि फेरि धर्मको राजनीति चाहिँ गर्न सक्दिनँ सर होइन। यो धार्मिक त्यो धर्मको मुद्दा उठाएर राजनीति गरेर सत्तामा पुग्दाखेरि के हुन्छ भनेर मैले पाकिस्तानदेखि लिएर विभिन्न देशहरू देखेको छु, जसले गर्दाखेरि चाहिँ कहिले पनि त्यो देश स्थिर भएन र धार्मिक द्वन्द्वमा प्रवेश गरेको छ। म चाहिँ तपाईँको बहुसङ्ख्यकको मन दुख्यो भनेर चाहिँ अल्पसङ्ख्यकलाई चिडाउने पक्षमा छैन, त्यसले ठुलो द्वन्द्व लिन आउँछ। जो माओवादीले पनि बन्दुक बोकेर अब बहुमत चिडिँदा चाहिँ त्यसले द्वन्द्व ल्याउँदैन, अनि अल्पमत त्यो झिनो मत चिडिँदा चाहिँ द्वन्द्व ल्याउँछ। गजब कुरा गर्नु हो होइन। यसमा छ नि त बहुमत किन चिडियो अथवा बहुमतको मन किन दुख्यो भन्दाखेरि चाहिँ हाम्रो धर्म संस्कृतिमा प्रहार भयो भन्ने हो नि त। खोजौँ न, समाधान खोजौँ भन्दाखेरि तत्कालीन विवेकशील नेपालीले र अहिले पनि हामीले विवेकशील साझामा अस्ति हामीले निकालेको दस्तावेजमा पनि हामीले लेखेका छौँ नेपाललाई गुरु राष्ट्र बनाऊ। त्यो भनेको चाहिँ गुरु राष्ट्रको भ्याटिकन बनाउने गुरु राष्ट्र भने त अब चर्चै चर्च बनिएको छ। अब तपाईँले के सन्देश दिनुहुन्छ? म भन्छु जेराम सर, गुरु राष्ट्र बनाऊ। त्यो भने चाहिँ के हो भने हाम्रो हिन्दू र जुन बौद्ध किराँतदेखि लिएर धेरै धर्म ग्रन्थहरूको अथवा पहिलाको त तपोभूमि नै हो, त्यसलाई चाहिँ विश्व सामुमा बुझाउनको लागि चाहिँ आध्यात्मको केन्द्र नेपाल बन्न सक्छ। बस छेडौँ। जुन देशमा आध्यात्ममा आस्थै राख्दैन, जुन देशका शासक प्रशासकहरू धर्मलाई अफिम ठान्दछ, जसले यो परम्परा मूल्य मान्यता र नेपालको जो आफ्नो पक्ष छ त्यसलाई चाहिँ अपराध ठान्दछ, अनि त्यस्ता मानिसहरूबाट तपाईँ त्यो कल्पना तपाईँ के गरिरहनु भएको छ? अनि तपाईँ त्यसैको एजेन्डा बोकेर तपाईँ हिँडिरहनु भएको छ, अनि त्यो तपाईँ कसरी फरक देखिनुहुन्छ बताउनुहोस् त। यसमा यी पात्रबाट भएन, यी प्रवृत्तिबाट भएन, त्यही भएर नयाँ दल चाहियो भने त म त नयाँ पार्टी नै खोलेर बसिरहेको छु त सर, यो अवधारणा लिएर। होइन पार्टी नयाँ, तर तपाईँले विकल्प दिन सक्नुभयो नि। तपाईँले भन्नुभयो तपाईँ यसमा गौरव गरिरहनु भएको छ। जुन सिस्टम छ, जुन संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यसमा गौरव गरिरहनु भएको छ। तपाईँले भन्नुभयो नि व्यवस्थामा परिवर्तनको कुरै छैन, अवस्थामा मात्रै। समस्या कहीँ छैन, संविधानमा पनि समस्या छैन, केही सुधार भन्नुभएको छ नि। त्यो हिसाबले त अनि के विकल्प कसरी बन्छ भन्ने त प्रश्न, जेन्युन प्रश्न हो नि त। हो नि। अब यसलाई त हामीले यस्तो के सर, म अस्ति काङ्ग्रेसको एकजना नेतासँग बसिरहेको थिएँ, अनि तपाईँहरूको महाधिवेशनको एजेन्डा के छ अलिअलि मूलभूत रूपमा भन्दाखेरि उहाँले मलाई भन्नुभएको, उहाँ अहिले टप पोजिसनमै उठ्दै हुनुहुन्छ सम्भवतः, अनि उहाँसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ हाम्रो शिक्षाको मुद्दा चाहिँ अबको महाधिवेशनमा हामी जोड तोडले उठाउँछ भन्नुहुन्थ्यो कि म शिक्षा, यो देशको शिक्षा चाहिँ राज्यको दायित्व हुनुपर्छ भनेर माइती घरमा उठेको 5 वर्ष भयो। मैले मेरो मुद्दामा विश्वास गर्ने हो। टोनी ब्लेयरले तपाईँको इलेक्सन जित्नुभन्दा पहिला र जितेपछि वाट इज यर एजेन्डा भनेर सोद्धाखेरि एजुकेसन भनेर ऊ चुनाव जित्ने, अनि हामी चाहिँ शिक्षाको मुद्दाले चुनाव जित्दिन, तिमीहरूको मुद्दै छैन भनेर 5-7जनाले प्रश्न सोधिदिने, अनि हामी पनि आतिन ओहो मेरो त मुद्दै छैन, बर्बाद भयो, मेरो त राजनीति नै सिद्धियो भनेर। अनि तपाईँ धर्म बोकेर त हिँड्नु भएन नि त, धर्मको राजनीति गरेर त हिँड्नु भएन नि त। मलाई के बिलिभ हुनु पऱ्यो भने यो देशको प्रत्येक नागरिकले हामी सरकारमा पुग्यौँ भने निःशुल्क र गुणस्तरीय शिक्षा पाउँछ भनेर मलाई विश्वास हुनु पऱ्यो, मैले विश्वास दिलाउन सक्नु पऱ्यो। मैले तपाईँलाई सर तपाईँको छोराछोरी नातिनातिनाको शिक्षाको जिम्मा हाम्रो पार्टीले लिन्छ भनेर तपाईँलाई विश्वास दिलायो भने योभन्दा ठुलो मुद्दा के हुनसक्छ? तपाईँको स्वास्थ्यको जिम्मा हामी लिन्छौँ भन्यो भने योभन्दा ठुलो मुद्दा के हुनसक्छ? तर यसको लागि हामीले यो 44 पाने जसरी रविन्द्रजीले निकाल्नुभयो, हामीले 56 पाने जसरी निकाल्यौँ, 57 पाने निकाल्यौँ, त्यसकोमा चाहिँ शिक्षा कसरी राज्यको दायित्व हुनुपर्छ भनेर आउनु पर्यो कि स्वास्थ्य कसरी राज्यको दायित्व हुनुपर्छ। प्रत्येक युवाले अब तिमीहरू विदेश जानु पर्दैन, देशमै रोजगारी यसरी हुन्छौँ, हामी उत्पादनशील समाज बनाउँछौँ, उद्यमशील समाज बनाउँछौँ भनेर डकुमेन्ट आउनु पर्यो, विश्वास दिलाउनु पर्यो। बोलेर मात्र हुँदैन। मेरो तर्क चाहिँ हाम्रो मुद्दा यथेष्ट छ, त्यो कन्फिडेन्स चाहिँ हामीमा चाहियो भन्ने हो। र अहिले हामी धर्मको कुरा गर्दैथ्यौँ, यसमा मेरो एउटै मात्र डर भनेको चाहिँ के हो भने सर, म कन्क्लुड गरिहाल्छु धर्म कुरा। म अघि अझ गुरु राष्ट्रकोमा थिएँ, मलाई त्यसलाई अझै वृहत व्याख्या गर्न मन थियो। गुरु राष्ट्र एउटा अध्यात्मको केन्द्र बनाउने। अर्को भारत र चिनको बजार हेर्ने हो भने हामीले अब यसमा हाम्रो हेर्नुहोस्, यो 4 वर्षदेखि हामी यही छलफल गरिरहेको छौँ, हाम्रा आफ्ना तर्कहरू छन्। यसले चाहिँ इकोनोमिक हब बनाउन सकिन्छ के सर नेपाललाई, होइन? एउटा संसारको केन्द्रमा इकोनोमिक हब बनाउन सकिन्छ। पहिलो र तेस्रो ठुलो इकोनोमिक सेन्टरहरू बन्दैछन् इन्डिया र चाइना, भनेपछि हामी नेपाललाई इकोनोमिक हब बनाउन सक्छौँ। र अर्को चाहिँ अब संसारको नेक्स्ट एजेन्डा भनेको चाहिँ इन्भाइरोमेन्ट हो, पर्यावरण हो। भनेपछि हाम्रो नेपालको सगरमाथादेखि लिएर जुन वातावरण छ, खोला नालाहरू छन्, भनेपछि हामीले संसारको ध्यान खिच्नको लागि वातावरणको एजेन्डा राष्ट्रिय एजेन्डाको रूपमा उठाउन सक्छौँ। र अध्यात्म, आर्थिक र वातावरणीय हिसाबबाट हामीले हाम्रो देशलाई गुरु राष्ट्रको रूपमा संसारभरि लान सक्छौँ र हामीले हाम्रो धर्म संस्कृतिलाई प्रोटेक्ट गर्न सक्छौँ, संसारभरि चिनाउन सक्छौँ। हाम्रो लाखे ड्यान्सहरू तपाईँको अमेरिकाका सिटीहरूमा हेरेर पढ्ने खालको बनाउन सक्छौँ।
होइन हाम्रा अरू संस्कृति अरू परम्पराहरूको बारेमा अध्ययन हुन सक्ने त्यो खालको माहौल बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। धर्मको नाममा राजनीति किन गर्नुहुन्न भने यसो सोच्नुहोस्, म अस्ति एकजना हाम्रै पार्टीको नेतासँग कुराकानी गरिरहेका थिएँ। अब हाम्रो पार्टीमा यदि हामीले यो मुद्दा बोक्यो अथवा कुनै पार्टीले बोक्यो भने के हुन्छ भने हाम्रो पार्टीमा सङ्गठन बन्दैन नि सर। अब त तपाईँ अब धार्मिक जत्थाहरू बन्न थाल्छन् टोलमा होइन। त्यसपछि अब तपाईँको कार्यक्रमहरू बहसहरू हाम्रो धार्मिक कार्यक्रमहरू हुन थाल्छन्, बहसहरू त्यसरी अगाडि बढ्न थाल्छन् र एक दिन तपाईँको मस्जिद अथवा तपाईँको चर्चमा आक्रोशमा आएर होइन तपाईँको यो धर्मले चाहिँ त्यो एकदमै तपाईँको त्यो निरङ्कुश र तपाईँ कट्टर बनाउने हो कि भनेपछि एक दिन चर्च अथवा मस्जिदमा कसैले ढुङ्गा हानिदियो अथवा त्यहाँ विवाद भएर बाइबल अथवा कुरान च्यातिदियो भने झगडा गर्दाखेरि अथवा उसले उसको होइन उता हाम्रो धार्मिक ग्रन्थ वेद पनि च्यातिन सक्छ, गीता पनि च्यातिन सक्छ। त्यो भइदियो भने यो देशमा धार्मिक द्वन्द्व हुन्छ र म चाहिँ वैकल्पिक राजनीति भन्ने अवस्था परिवर्तन गर्ने पार्टी बनाउँछु भनेर भन्ने र म यो चाहिँ मेरो पार्टीको मार्फतबाट म त त्यो पनि रोक्नुपर्छ भनेर लागिरहेको छु। म चाहिँ मेरो पार्टीको मार्फतबाट धार्मिक द्वन्द्व फैलाउने पार्टी बनाउन चाहन्न, एकदम स्पष्ट। म चाहिँ यो नयाँ पुस्तालाई मेरो पुस्तालाई धर्मको नाममा राजनीति गरेर धर्मको नाममा द्वन्द्व फैलाउने पार्टी बनाउन चाहन्न, त्यो पार्टी बन्न म दिन्न सर। रविन्द्र मिश्रजीले त्यही बनाउन खोज्नुभयो होइन, जानेर नजानेर जाने बाटो त्यो हो। छलफल गरौँ न। तपाईँ धर्मको नाममा राजनीति गर्नुहुन्छ भने तपाईँ त्यसलाई चाहिँ तपाईँको प्रोभोक गर्नुहुन्छ भने त जाने बाटो त्यो होइन र। अब रविन्द्र मिश्रलाई के गर्ने त? अब तपाईँहरू कसरी यसको निपटान अथवा कहिले छुट्टिने घोषणा गर्ने त अलग हो नि। विवेकशील र साझा त छँदैछ, हिजोकै छँदैछ इतिहासमा। तपाईँहरू टुक्रिँदै फुट्दै फेरि मिले जस्तो गर्दै केही मानिस अहिले पनि अलग्गै छन्, यो फुटिसकेको छ अलरेडी भन्छन्, अब कुरो पनि मिलेन। तपाईँहरू त उही के भन्छन् भने केटाकेटीहरूले यसो इच्छा देखाइरहे अनि भिड्न थाले, आफै भन्न थाले चाहिँ अरू मानिस। अब यो चाहिँ यस्तो छ सर, म के छ भने जीवरामजी यो पार्टीहरू स्थापना भइराख्दाखेरि अब अरू पार्टी पनि हेरौँ कस्तो हुने रहेछ भने विभिन्न विचारधारा बोकेका मानिसहरू हामी एक ठाउँमा आउँछौँ, किनभने सबलाई देश बनाउनु छ। तर देश कसरी बनाउने भनेर खोज्दै जाँदाखेरि चाहिँ आफ्ना विचारहरू आफ्ना बुझाइहरूमा आफै क्लियर हुँदै जाने प्रोसेस पनि रहेछ कि। त्यही भएर मैले यसलाई नराम्रो रूपमा लिएको छैन। 2037 सालमा त्यो अब जनआन्दोलन गर्नुपर्छ भनेर हतियार चलाउन सिकेका माओवादीहरूले 52 सालमा गएर 51 सालमा गएर घोषणा गरे हो नि त। त्यसपछि 10-15 वर्ष त उनीहरूले प्रिपरेसनमा लगाए। काङ्ग्रेसको हेर्नुहुन्छ भने 3 सालमा 6 सालमा हुँदै यहाँसम्म आएका हुन्। कम्युनिस्टको टुटफुट मोटो स र पातलो स भन्नेदेखि लिएर के तपाईँ 14औं महाधिवेशनदेखि लिएर उनीहरूको आफ्नै टुटफुट हुँदै आएको हो। भनेपछि यो विचार अनुसार मान्छेहरू छुट्टिँदै जाने जोड्दै जाने यो चाहिँ नियमित प्रक्रिया रहेछ। म चाहिँ यसमा हिजो अस्ति आत्तिन्थेँ, अब आत्तिन्न। फुट्दा पनि आत्तिने कुरा भएन, त्यो नियमित प्रक्रिया हो। त्यो नियमित प्रक्रिया हो। विचार मिल्छ सँगै हुन्छौँ, विचार मिल्दैन हामी नहुन पनि सक्छौँ। तर विवेकशील साझाको हकमा अहिलेसम्म हाम्रो पार्टीमा जुन विधान छ, जुन दस्तावेज छ र म चाहिँ पार्टीको डिएनए भन्छु क्या सर, त्यो भनेर सदस्य हुन्, सार्वभौम सदस्य हुन्। यो पार्टीको डिएनए चाहिँ मलाई के विश्वास छ भने यो चाहिँ प्रोग्रेसिभ डिएनए छ। हिजोका आन्दोलनलाई रक्षा गर्दै व्यवस्था होइन अवस्था बदल्ने पार्टी बनाउने भनेर जोडेका मान्छेहरूले चाहिँ यो निर्णय गर्दैनन्। त्यही भएर एकजना व्यक्ति मिलन पाण्डेले भन्दैमा, रविन्द्र मिश्रले भन्दैमा, XYZले भन्दैमा यो पार्टीको डिएनए नै चेन्ज हुन्छ भने चाहिँ मलाई विश्वास लाग्दैन। तर त्यो ठाउँमा गइसक्यो नि त। रविन्द्रजीले जुन मुद्दा उठान गर्नु अथवा अवधारणा पत्र जसरी सार्वजनिक गर्नुभयो त्यो हेर्दाखेरि त यो त व्यवस्थामै परिवर्तनको कुरा आयो नि त। सङ्घीयता सिधै खारेजी, धर्मनिरपेक्षता उप जन्म सङ्ग्रह र गणतन्त्रलाई उहाँले आयातित भनेको विषय त यो सिस्टम काम लाग्दैन, यो झल्ला हो, यसबाट मुलुकको हित हुँदैन। त्यसकारण हामी यसको विकल्पमा यो दिन्छौँ भन्ने दृष्टिकोण हो नि त। यो त कसरी अब तपाईँहरू सँगै कसरी बस्ने भन्ने यो तपाईँको प्रश्न जायज छ। अहिलेसम्म उहाँले पनि के भन्नुभएको छ भने नितान्त व्यक्तिगत भन्नुभएको छ कि हामीले बहस त गऱ्यौँ। पार्टीको अध्यक्ष त संयोजक या अध्यक्ष त व्यक्तिगत हुँदै हुँदैन, ऊ त त्यो पार्टीको अधिकार सम्पन्न व्यक्ति। उहाँले त्यो भन्नुभएको छ, हामी सबले पनि त्यो मानेको छौँ। अब हुन्छ हुँदैन अब यो बहसकै विषय भयो। तर उहाँले नितान्त व्यक्तिगत भन्नुभएको छ। त्यो जिम्मेवारीमा रहेसम्म व्यक्तिगत हुँदैन। हजुरले भने जस्तै त्यो राइट हो। तर उहाँले भन्नुभएको छ भनेपछि यो चाहिँ बाहिर उहाँले एउटा आफ्नो विचार राख्नुभयो, त्यसलाई पार्टीभित्र अब हामी छलफल गर्छौँ नि त। निष्कर्ष के आउँछ मलाई थाहा छैन। पार्टीमा एउटा सामूहिक पार्टी हो, 130 जना केन्द्रीय समितिका सदस्य हामी छौँ। रविन्द्र मिश्रजीको लाइन पास भयो भने तपाईँ के गर्नुहुन्छ बताउनुहोस् त? किनभने यो त छलफलको विषय हो नि। तपाईँको बुताले मात्रै पनि नहुन सक्छ, रविन्द्रजीको बुताले पनि नहुन सक्छ। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र उपरको उहाँको स्ट्यान्ड, रविन्द्रजीको स्ट्यान्ड, पछिल्लो स्ट्यान्ड
त्यो लाइन पास भयो भने तपाईँ के गर्नुहुन्छ? मलाई एउटा विश्वास के छ भने विवेकशील साझा पार्टीमा त्यो लाइन पास हुँदैन। किनभने यो पार्टीको चरित्र मैले अहिलेदेखि भनिराखेको छु। अब विवेकशील र साझा मिल्यो होइन, साझा अहिले फेरि यो मुद्दा चाहिँ कस्तो छ भने सर, फेरि विवेकशील भर्सेस साझा पनि छैन कि, मिलन भर्सेस रविन्द्र छैन। तपाईँले मेरो दस्तावेज पढ्नुभयो भने हामी 4 जना मिलेर लिएर आएका छौँ। त्यसमा पूर्व विवेकशीलका साथीहरू मात्र पनि छैनन् होइन, पूर्व साझाका साथीहरू पनि हुनुहुन्छ। भनेपछि हामी एजेन्डागत हिसाबबाट अगाडि बढिरहेका छौँ। र मलाई के विश्वास छ भने रविन्द्रजीले जे बोक्नु भएको छ त्यो पार्टी, त्यो मुद्दा बोक्ने पार्टी नै यो होइन भने चाहिँ कसरी पारित हुन्छ भन्ने मेरो क्वेसन हो कि। त्यो पार्टी नै त्यो होइन। हिजो त्यो दस्तावेज आउनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो पुरै पार्टी पाउने चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, संहिता, अब अवस्था बदल्नुपर्छ भनेर भाषण गर्दै हिँड्ने, अनि एकाएक एकजना व्यक्तिले एउटा प्रस्ताव लिएर आएर त्यो पुरै पार्टी नै चेन्ज हुने पार्टी त हामीले बनाएका छैनौँ होला नि त। मेरो अपेक्षा चाहिँ छैन होला नि त। यत्रो 5 वर्ष 4 वर्ष लगाएर हामी सबैले मिहिनेत गरेर बनाएको पार्टी, स्वर्गीय उज्जवल थापादेखि लिएर सबैको देन भएको पार्टीले त्यो त बोक्दैन नि त। भनेपछि म चाहिँ यो कुरामा विश्वस्त छु सर। होइन, मैले कथम भन्न खोजेँ। कथम त्यो मुद्दा पास भयो भोलि मानिलिनुहोस् कि तपाईँको जो कमिटी छ यो त ठिक छ यो लाइन भन्नेमा गयो भने के गर्नुहुन्छ भन्ने मात्र। यस्तो छ त्यो त तपाईँ बोल्न सक्नुहुन्छ नि, तपाईँको निजात्मक विषयमा सोधिरहेको हो नि। अब मैले यो चाहिँ खासमा यो हाइपोथेटिकल प्रश्नमा नि नजाउँ भनेर तार्न खोजेँ हो। तर तपाईँले भनिसकेपछि यसमा दुईवटा हुन्छ। यदि हामी सबैजना सहमत भएर प्रोसेस निर्धारण गरेर महाधिवेशनमा जान्छौँ र पारित हुन्छ भने लोकतान्त्रिक पार्टी हो, त्यो मैले मान्नुपर्छ, त्यो सबैले मान्नुपर्छ, मैले पनि मान्छु। महाधिवेशनसम्ममा गयो त्यो सबै प्रोसेसमा फ्री एन्ड फेयर हुनु पर्यो होइन, सबै राम्रोसँग हुनु पर्यो। त्यो भयो भने नमान्ने कुरै छैन। अनि राजनीति मानव त्यो उहाँले लिएर आउनुभयो, पारित भयो, अनि राजनीति दिन्छ त भनेर सकिँदैन नि त। त्यसपछि पनि त पार्टी रहन्छ, त्यसपछि पनि त मेरो मुद्दा रहन्छ, म रहन्छु होइन, तपाईँको विवेकशील साझा पार्टी रहन्छ। एउटा त्यो, तर अब त्यो बाहेक अरू कुनै प्रोसेसले अब हुन त त्यो अरू सबै दुवै प्रोसेसलाई पनि सबैजना एग्री गर्नु पर्यो। अरू कुनै प्रोसेसले हुन्छ भने त तपाईँले भने जस्तै दुर्घटना हुनसक्छ। मूलतः तपाईँको दृष्टिकोणमा नि तपाईँ विवेकशील साझा पार्टीको संयोजक भएको नाताले नेपाली समाजमा यतिखेर एउटा छलफल र बहसको विषय के बनिरहेको छ भने राजनीतिक दलहरू बीच, खास गरी ठुला काङ्ग्रेस, कम्युनिस्ट, जसपा, यो देशमा अहिलेका संसदका वरिपरि घुमेका सिंहदरबार वरिपरिका तागत भनेको यिनै हुन्। बाहिर भोलिका दिनमा को बन्छन् चढेछ अहिलेसम्मको। त यी पार्टीहरूभित्रको आन्तरिक कलह, नागरिकमा छाउँदै गएको नैराश्यता, अनि महामारी र पछिल्लो अवस्था हेर्दाखेरि यो तपाईँको दृष्टिकोणमा चाहिँ विवेकशील साझा पार्टी, तपाईँहरू हुन त आफै आन्तरिक भिडिरहनु भएको छ, त्यो उनीहरूले अभिगत कन्तबिजोग मुलुकमा आन्तरिक सवाल उप उनीहरू बाह्य तत्त्व हाबी भएको कुरा पनि हामी सुन्छौँ, त्यो छलफलकै विषय पनि बनिरहेको, निर्णायक अधिकार हैसियत पनि गुमाएको जस्तो नेपालको राजनीतिक ताकतले त्यो पनि छलफलको विषय बनिरहेको, अनि यो सम्पूर्ण नागरिकको समस्यालाई सम्बोधन पनि गर्न नसक्ने राजनीतिक तिक्रममा मात्रै रमाएको मान्छे पक्ष समूह विचार उप तपाईँको धारणा सुनौ त एकदम संक्षिप्तमा। तपाईँको पार्टीभन्दा म अलग अहिलेको समसामयिक विषयको कुरा के ठान्नुहुन्छ? के समस्या हो जसका कारण दल छन्, चरित्र निर्दलीय छ, अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँले भने चाहिँ अब्बल दर्जाको प्रणाली छ, तर मानिसको यो कन्तबिजोग छ, अनि यो देश छ, तर यो देशमा समग्रमा निर्णायक हैसियत गुमाएका पक्षहरू नेपाली समाजमा हावी छन् र बाह्य तागत नेपालको राजनीतिमा प्रिभेल गर्छ, ऊ निर्णायक हैसियत राख्छ। के को समस्या हो यो चाहिँ? यो हाम्रै समस्या हो, हाम्रै पार्टीहरू र हाम्रै पार्टीका नेताहरूको योग्यता र क्षमताको समस्या हो भन्ने लाग्छ। यसमा हामीले अलिकति गहिरो रूपमा जाँदाखेरि चाहिँ हाम्रा पार्टीहरू कसरी यहाँसम्म पुगे अथवा हाम्रा नेताहरू यो स्थानसम्म कसरी पुगे भनेर खोतल्दै जानुपर्छ भन्ने लाग्छ। यो 4-5 वर्षमा हाम्रो काम चाहिँ त्यही खोतल्ने रह्यो र यसो हेऱ्यो अहिलेका मान्छेहरू, अहिलेका मन्त्री प्रधानमन्त्रीहरू कसरी प्रधानमन्त्री बने भनेर खोज्दै जाँदाखेरि सर तपाईँको हिजोको दिनमा त्यही व्यापारीहरू, त्यही अब दलालहरू भनौँ होइन, बिचौलियाहरू भनेर भनौँ, उनीहरूको पैसा लिएर उनीहरूको संरक्षणमा नेता बने
र अहिले अब सत्तामा पुगेपछि उनीहरूको एउटा बाध्यता के छ भने उनीहरूकै संरक्षण गर्नु परेको छ कि भनेपछि त्यो उनीहरूले चाहेर पनि तपाईँको मलाई जहाँसम्म लाग्छ अहिलेका हाम्रा नेताहरू यति धेरै निरीह मलाई लाग्छ उनीहरूले चाहेर राजनीति छोड्न सक्दैनन् भने जस्तो कि त्यो निरीहपन हो नि त 75 वर्ष भइसकेको छ 80 वर्ष भइसकेको छ यार जीवन लगभग सकिन लागेको छ नाति नातिना छोराछोरी यसो घुमाउँ श्रीमतीलाई समय दिउँ भन्ने हुन्छ होला नि त उनीहरूको मनमा एक मन त लाग्दो हो कि तर उनीहरू छोड्न सक्दैन चाहेर पनि छोड्न सक्दैन त्यो बाध्यता हो त्यो निरीहता हो त्यसको त्यो चाहिँ कस्तो भने त्यो राजनीतिक दलदलमा फँसेका छन् चाहेर पनि खुट्टा निकाल्न सक्दैन त्यही भएर यो उनीहरू नेता कसरी बन्ने भन्दाखेरि नेता बन्ने प्रोसेस योग्यता र क्षमतामा होइन उनीहरूले कसैलाई रिजाएर कसैलाई भन्छुन गरेर बिचौलिया दलालदेखि लिएर अझ समाजमा प्रभाव राख्ने मान्छेहरूदेखि लिएर कतिपय केसमा चाहिँ विदेशी एजेन्टहरूसँग मिलेर उनीहरू त्यहाँ पुगे र उनीहरू स्वार्थ ती व्यक्तिहरूको स्वार्थको एउटा तपाईँको यो के उपजको रूपमा चाहिँ त्यहाँ अडिएका छन् एउटा कारण त्यो अर्को चाहिँ उनीहरूको पार्टीले किन गर्न सक्दैन भनेपछि त्यहाँभित्र तपाईँले हेर्नु भने त्यो पार्टीमा कहिले पनि पद्धति र प्रोसेस मानिएन हुन्छ नि अहिले हामी त्यही अब हाम्रो पार्टीमा हुनुपर्छ भनेर ओकालतै बहसै यही हो त भन्छ त्यहाँ कहिले पनि प्रोसेस पद्धति कहिले पनि मानिएन एकजना व्यक्तिलाई जे मन लाग्यो त्यही गरियो हिजो पनि त्यसरी भयो आज पनि त्यसरी चलिरहेको छ र जसले गर्दाखेरि चाहिँ शेरबहादुर दाइले जे भने त्यही हुन्छ केपी दाइले जे भने केपी बाले जे भने त्यो हुन्छ र त्यहाँ चाहिँ 12 दाइको बिगबिगी समाजमा 12 दाइको कसका बा कसका दाइ कसका छोरा कसका छोरी अनि त्यो अब मलाई चाहिँ लागेको अहिले समग्र हेर्दाखेरि र हामीले अहिले जे प्रस्ताव लिएर आउँ मलाई त्यसमा 3वटा डर छ सर पहिलो डर भने चाहिँ अब होइन अहिले तपाईँले हजुरले भने जस्तै यी दलहरू यस्ता भए अब हामी विकल्प दिन्छौँ योग्यता क्षमता म जस्तो योग्य म जस्तो क्षमतावान म जस्तो इमान्दार भन्ने हो नि त हाम्रो तर्क अब हामीले अहिले जे बहस लिएर आयौँ त्यो बहसले चाहिँ मलाई एउटा ठुलो डर लाग्यो भने हामीले राम्रोसँग म्यानेज गर्न सकेनौँ भने यो दल छिन्न भिन्न हुन्छ म राष्ट्रिय मिडियामा तपाईँसँग भन्दैछु म्यानेज छिन्न भिन्न हुन्छ विवेकशील साझा पार्टी वैकल्पिक राजनीति छिन्न भिन्न हुन्छ म एउटा पार्टीको प्रमुख नेता संयोजक बोल्दैछु छिन्न भिन्न हुन्छ मलाई डर त्यो छ वैकल्पिक राजनीति नै छिन्न भिन्न हुन्छ 1 नम्बरमा हामीले यो बहसलाई विवेकशील साझाभित्रको बहसलाई म्यानेज गर्न सकेनौँ भने 1 नम्बर 2 नम्बरमा मलाई लागेको भने चाहिँ हामीले के गर्नु पर्थ्यो भने रोजगारी शिक्षा स्वास्थ्य सुशासन यस्ता मुद्दालाई अगाडि लिएर आएर विकास र समृद्धिवादतिर देशलाई लिएर जानु पर्थ्यो धर्म संहिता गणतन्त्र यिनीहरूको वकालत यो व्यवस्थाको के तपाईँको खारेजी अथवा वकालत गरेर यसमै रमाउने हो भने अनि फेरि नागरिकलाई के लाग्छ भने हिजोकै भूत मनपर्छ भविष्य मन पर्दैन हामी त भविष्य देखाउने दल भनेर क्लेम गर्छौँ नि त अब के हुन्छ भने अब देशमा मेरो चिन्ता भनेको धार्मिक द्वन्द्व के तपाईँको कोही मधेस भन्छ होला कोही के भन्छ होला त्यो सामुदायिक हिसाबबाट द्वन्द्वहरू फैलिन थाल्छ र देश अस्थिर हुन्छ दोस्रो मेरो चिन्ता तेस्रो चाहिँ अहिले तपाईँले अब्बल भनेर भन्नुभयो मैले गणतन्त्र र धर्मनिरपेक्षता संहिताबाट कहिले अब्बल भनेको छैन अहिले हामीसँग एभाइलेबल अप्सन मध्ये यो बेटर अप्सन हो म त अहिले हुन्छ नि समाजमा बहस भएको जस्तो रविन्द्रजीले बहस छेड्न खोजे जस्तो ए बाबा खारेज गरौँ न त संहिता खारेज गरौँ गणतन्त्र खारेज गरौँ धर्मनिरपेक्षता खारेज गरौँ अनि त्यसपछि के त एन्सर त दिनु पऱ्यो नि त हामीले अनि त्यसपछि के गर्ने अनि देश भोलिको राति खारेज गरिदिउँ होइन 9 बजीतिर बिहान उठ्दाखेरि स्वर्ग हुन्छ त भन्दाखेरि हुँदैन नि त फेरि राजतन्त्र आयो भने पनि त्यही समस्या आउँछ एकात्मक राज्य गयो भने पनि फेरि त्यही समस्या हुन्छ फेरि अर्को धार्मिक द्वन्द्वमा देश फस्न सक्छ भनेर चिन्ता जाहेर गरिरहेको छु त्यसपछि एभाइलेबल अप्सनमध्ये बेटर अप्सन यो हो र यो बेटर अप्सनमा टेकेर चाहिँ संविधानवादलाई मान्दै अगाडि बढौँ र यो मेरो तेस्रो चिन्ता चाहिँ के हो भने यो अहिले जुन छलफल प्रस्ताव गरिरहेको छ हाम्रो संविधान यो 72 सालको संविधान चाहिँ यसको मूलभूत आत्मा के हो भन्यो भने एउटा बच्चाले पनि भन्ने कुरा चाहिँ के हो भने गणतन्त्र धर्मनिरपेक्षता संहिता र समावेशिता अब यसलाई नै हामीले एट्याक गर्ने हो भने अब यो त संविधानमाथिको प्रहार हो यो संविधान नै फेल गराउने हो होइन यो त संविधानै काम लाग्दैन नयाँ लेख भनेर भने अब तपाईँ संहिता कसरी हटाउनुहुन्छ एउटा धारामा लेखेको छ र माथि टपदेखि बटमसम्म लेखेको छ भने संहिता खारेज गर्नलाई त के पेपर लेखा जस्तो लेख लेखा जस्तो सल्लो छैन नि त संहिता खारेज के तपाईँको संविधान खारेज गर्नु पर्यो संविधान खारेज हुन्छ भने अनि फेरि यो देश स्थिर रहन्छ त नागरिकले स्थिरताको पक्षमा कति भोट दिएका छन् अघिल्लो चाहिँ देखेन गलत पात्रलाई दिए गलत पार्टीलाई दिए तर स्थिरताको पक्षमा त नागरिक छन् नि त त्यही भएर म संविधान भत्काएर यो देशमा अस्थिरता निम्ताउने पक्षमा छैन र संविधान हामी फेरि विदेशी इन्ट्रेस्टको कुरा गर्छौँ यो संविधान त कसलाई मन परेको छैन भने हामी सबैलाई थाहा छ भारतलाई मन परेको छैन यो प्रावधानहरू भारतलाई मन परेको छैन भनेपछि हामी जानेर नजानेर म आरोप लगाइरहेको छैन जानेर नजानेर कतै उसकै त्यो मुखपत्र त भइरहेका छैनौँ संविधान खारेज गर्न उसको अर्को एउटा इन्ट्रेस्ट के हो चुच्चे नक्सा मन परेको छैन संविधानमा चुच्चे नक्सा रहेसम्म त लिम्पियाधारा र लिपुलेखमा त उनीहरूले नेगोसिएट त गर्न सक्दैनन् भनेपछि नेपाललाई तल पार्नलाई पनि संविधान त तपाईँको त फाल्नु परेको छ भनेपछि जानेर नजानेर हामी सबै मोहरा त बनिरहेको छैनौँ भन्ने मेरो चिन्ता हो मैले 3टा कुरा व्यक्त गरेँ 1 नम्बरमा मैले हाम्रो दल वैकल्पिक राजनीति तपाईँले चिन्ता गरे जस्तो
त्यो त्यो कल्पना गरेको देश बनाउने भनेर एउटा पार्टी खोलेको छ, त्यो छिन्न भिन्न हुन सक्छ भन्ने मेरो चिन्ता। दोस्रो, देश अस्थिर हुन्छ भन्ने चिन्ता। तेस्रो, संविधान अस्थिर हुन्छ भन्ने चिन्ता सर। हस्, धन्यवाद साहित्य कार्यक्रममा आइदिनुहोस्। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मिलन पाण्डे, विवेकशील साझा पार्टीका संयोजक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।